श्रोता, यति बेला हामी गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाहर्ज द्वारा दैनिक प्रसारित कोसेली बहसबाट लीला जङसाईको नमस्कार। साथै यस कार्यक्रमलाई तपाईँले अनलाइनमा www.koselfm.np बाट पनि संसारभर र पुनः प्रसारण सुदूर अनलाइन खबर युट्युब च्यानलबाट पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। र आजको कोसेली बहसमा सहभागी हुनुहुन्छ अतिथि सुदूरपश्चिम प्रदेश सभा सदस्य एवं माननीय एवं नेकपा सुदूरपश्चिम प्रदेश कमिटी सदस्य प्रभावशाली युवा नेता नन्दबहादुर साउजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। मान्यज्यू, यो राजनीतिक क्षेत्रमा सेवा गर्नका लागि कम्युनिस्ट पार्टीमा प्रवेश गरेर राजनीतिक सेवा गर्ने प्रेरणा कसबाट कहिले पाउनुभयो हो? अब यो राजनीतिक क्षेत्रमा प्रवेश गरेर जनताको लागि सेवा गर्ने जुन प्रेरणा तपाईँले भनिसकेपछि स्वाभाविक हिसाबले देशमा पार्टीहरू स्थापित छन् हैन। तिनी पार्टीहरू स्थापित मध्ये अब हामी नेपाल कम्युनिस्ट पार्टीमा लाग्यौँ र त्यसको भारतीय सङ्गठनमा काम गर्दै विशेष त अब जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु भइसकेपछि हामी जनयुद्धमा केही समय काम गरेर अब पछिल्लोचोटि शान्ति प्रक्रियामा आउँदा अब पार्टी सरकार र सदनमा सँगै भाग लिएर यहाँ आउँदाखेरिमा पछिल्लोचोटि तपाईँको चाहिँ गठबन्धन बन्यो र हाम्रो पार्टीको चाहिँ गठबन्धन पश्चात एकताको चाहिँ सूत्रधार गरिसकेपछि पार्टी एकता भएर यहाँ आउँदासम्म विशेष त हामी हाम्रो पार्टीको नीति सिद्धान्त र विचारभित्र रहेर हाम्रा कामहरू अगाडि बढाइरहेका छौँ। त्यसैले यो अब स्वाभाविक रूपमा मान्छेको विचार चिन्तन शैली हेरेर अब जसरी अब कम्युनिस्ट पार्टीले एउटा किसिमको नीति विचार अगाडि सारेको छ, यो नीति र विचारभित्र रहेर आम रूपमा एउटा वर्ग जो काम गरी खाने वर्ग, श्रमजीवी वर्ग, यो वर्गको पक्षमा लड्नुपर्छ भन्ने कुरा त्यतिखेर हामीभन्दा केही अग्रज नेताहरू अहिले पनि हुनुहुन्छ। उहाँहरूको व्यवहार शैली र विचारभित्र हामीले एउटा किसिमको कटिबद्ध भएर हामीले आइसकेपछि अब यसै हो अब लागिरहेका छौँ अहिलेसम्म। राजनीति गर्नुको मुख्य उद्देश्य के हो मान्यज्यू? होइन, राजनीति गर्नुको मुख्य उद्देश्य त यो अब समाजमा जुन किसिमको वर्ग विभेद भइरहेको छ, उत्पीडन छ होइन। एक थरी वर्गले एउटा वर्गलाई हेपिराखेको छ र एउटा वर्गले अब अर्को वर्गसँग सङ्घर्ष गर्नुपर्ने अवस्था छ। त्यसैले समाजका जति पनि विभेदहरू छन्, यो समाजलाई जसरी पनि अब हामीले विभेदलाई अब अन्त्य गर्नको निम्ति कुनै पनि पार्टीले एक किसिमको एजेन्डा राख्छ। अब हाम्रो पार्टी विशेष गरेर काम गरी खाने वर्ग, सर्वहारा वर्ग भनेर जो हामी भन्छौँ, त्यो वर्गको पक्षमा पार्टीले एक किसिमको रोडम्याप अगाडि सार्यो। त्यहाँभित्र के छ भन्नुहुन्छ भन्दा सर्वहारा श्रमिक होइन वर्गलाई जसरी पनि राज्यका हरेक निकायमा अगाडि बढाउनुपर्छ भनेर एक किसिमको चाहिँ एजेन्डा अगाडि सारिसकेपछि हाम्रो पार्टीले त्यो एजेन्डा सारेको छ र त्यो एजेन्डाभित्र हामी काम गरिरहेका छौँ। त्यसैले समाजमा भएको जति पनि विभेदहरू छन् नि, अहिले विभिन्न किसिमका पार्टीका भारतीय सङ्गठनहरू छन्। त्यसैले त्यो भारतीय सङ्गठनहरू पार्टी सङ्गठनहरू मार्फत त्यसको विरुद्धमा हामीले जहाँ अन्याय भएको छ त्यहाँ सङ्घर्ष गर्ने कुराहरू हो। त्यसोभन्दा अहिले हाम्रो तपाईँले देखिराख्नु भएको छ नेपालमा संविधान नबन्नुभन्दा अगाडि धेरै किसिमका पार्टीहरू थिए र अहिले संविधान बनिसकेपछि अब पार्टीहरू एकदम खुम्चिएर ठुल्ठुला पार्टीहरू छन्। त्यसै मध्येको सबभन्दा ठुलो पार्टी भनेको त हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा हो है। यो नेकपाभित्र अहिले हाम्रो पार्टीले देशको एउटा समग्र बागडोर सम्हाल्ने जुन अवसर मिलेको छ, यसको निम्तिमा हाम्रो मान्य सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्छ र हाम्रो 6वटै प्रदेशमा हाम्रो पार्टीको सरकार छ, केन्द्रमा हाम्रो पार्टीको सरकार छ र अन्य थुप्रै स्थानीय तहमा हाम्रो पार्टीको सरकार छ र त्यहाँ थुप्रै कतिपय ठाउँमा हाम्रो सरकार नभए पनि हामी प्रतिपक्ष भएर पनि हाम्रो पार्टीका साथीभाइहरू त्यहाँ जनप्रतिनिधि हुनुहुन्छ। त्यसोभन्दा अहिले हाम्रो पछिल्लोचोटि 5 वर्षमा यो देशको बागडोर सम्हाल्ने अधिकार हाम्रो पार्टीलाई जनताले दिएको छ। त्यहाँभित्र रहेर करिब 2.5 वर्ष करिब 3 वर्षको अन्तरालमा हामीले कामहरू अगाडि बढाएका छौँ। मान्यज्यू, करिब 2 दशकभन्दा माथि भइसकेको छ कम्युनिस्ट पार्टीमा आबद्ध भएको। अहिलेसम्मको सङ्गठन विस्तारमा गरेको योगदानको अनुभव के छ? योगदानको हिसाबले भन्नुहुन्छ भने अब यो विभिन्न आफ्नो मान्छेको अनुभूति हुन्छ है। हामीले कम्तीमा पनि सङ्गठनभित्र रहेर काम गर्दा हिजो कुनै बेला हामीले यही सङ्गठनको लागि, सङ्गठन विस्तारको लागि र आम जनताको लागि हामीले कुनै वर्ष भुइँमा बस्नुपर्ने अवस्था आयो। कतिपय साथीहरूले यही सङ्गठनको लागि तपाईँको चाहिँ खुल्लेम रूपमा सडकमा चाहिँ नारा जुलुस आन्दोलन गर्नुपर्ने अवस्था आयो भने कतिपयले के हुन्छ भन्नुहुन्छ भने यही सङ्गठन र जनताको लागि
हरेक ठाउँमा चाहिँ जेलभित्र रहेर पनि काम गर्नुपर्ने अवस्था आयो। त्यसो हुँदा अनुभूतिको हिसाबले अब हामीले कुराहरू गर्ने हो भने यहाँ थुप्रै हाम्रो पाठहरू किताबहरू बन्न सक्छ। तपाईँ हाम्रो अनुभवहरू हामीले आफ्नो दशकभित्र आफूले गरेको लगानीभित्र हेर्नुहुन्छ भने हाम्रो कुनै किताब बन्छन् ती अहिले हाम्रो कुरा गर्ने कुनै साध्य छैन। तर त्यसै भित्रको एउटा रहेर हामीले अहिले आम जुन पब्लिक लेभलमा र आम जो खुल्ला परिवेशमा हामी आएका छौँ त्योलाई हामीले त्यहाँ पक्रिनु पर्यो र त्यो सिद्धान्तहरूलाई हामीले त्यहाँ व्यवहारमा लागू गर्न सक्नु पर्यो। त्यसैले हाम्रा अनुभवहरू तपाईँले भन्नुहुन्छ भने मैले भनिसकेँ कुन दस्तावेज डकुमेन्ट भन्छन्। अब अहिले यही कुरा गरेर यहाँ साध्य छैन। मान्यज्यू, निर्वाचित भएको करिब 3 वर्ष बित्न लाग्यो। अहिलेसम्म विकास निर्माणका कार्य कति गए यो क्षेत्रमा? अब एकदमै तपाईँको लागि यो र आम जनताको लागि पनि यो महत्त्वपूर्ण प्रश्न तपाईँको यो जुन छ, चुनाव भएको यो समयसम्म हामी पुग्दा चुनाव हुँदाको स्थिति कस्तो थियो र अहिले यहाँ आउँदा तपाईँको कस्तो अवस्था छ, सायद यसलाई केही न केही हामीले फरक पाटोमा हेर्न सक्ने आधारहरू प्रशस्त मात्रामा छ। हामीले प्रदेश र सङ्घको चुनाव सँगै गऱ्यौँ। केही समय अगाडि हामीले स्थानीय तहको चुनाव गऱ्यौँ र प्रदेश र सङ्घको चुनाव गरिसकेपछि प्रदेशको मापदण्ड कस्तो थियो, जो सरकार बनिसके पनि तपाईँ सरकार बस्ने ठाउँ थिएन। हेर्नुहोस् त्यहाँ मन्त्रीमण्डल विस्तार अथवा मन्त्रीहरू बस्ने ठाउँ थिएन। सरकारको आफ्नो अफिसियलको कामको लागि अगाडि बढाउने कुनै अफिसहरू थिएन। जहाँसम्म सङ्घीय सरकारले प्रदेशलाई दिने कतिपय क्षेत्र अधिकारहरूभित्र रहेर जो अधिकारको कुराहरू हो, हामीसँग अहिले पनि हामीले सँगसँगै केही कुराहरू त्यो बोलिरहेका छौँ हामीले। हेर्नुहोस्, त्यसो हुँदा के हुन्छ भने प्रदेशमा अब जुन किसिमको हामीले हाम्रो पार्टीको साझा घोषणापत्र हामीले ल्यायौँ त्यहाँभित्र हेर्नुहुन्छ भने मलाई लाग्छ अबको 1-2 वर्षभित्र हामीले लगभग 80% हामी रिजल्ट निकाल्न सक्छौँ। तपाईँले यो लागि 3टा बजेट हो प्रदेश सरकारको। 3टा बजेटमा सायद सुदूरपश्चिमको 32वटा निर्वाचन क्षेत्रमध्ये हाम्रो कैलालीको 2 यो खमा हेर्नुहोस्, अनुगमन गर्नुहोस्। मैले कुनै बेला एउटा मिडियामा भनेको थिएँ कि 2 वर्षको अन्तरालमा हिजो विकास कहाँ भयो, कसरी भयो भन्ने अवस्था थियो। अहिले बरु कुन गाउँ र कुन ठाउँमा चाहिँ यहाँका जनप्रतिनिधि साथीहरूले अथवा सङ्घबाट या प्रदेशबाट कहाँ बजेट छुटाउन सक्नु भएको छैन उहाँहरूले, त्यसको अनुगमन गर्नुहोस् र हामीलाई चाहिँ सुझाव दिनुहोस् मैले भनेको छु। हेर्नुहोस्, त्यसैले शिक्षाको सवालमा हेर्नुहुन्छ भने यो क्षेत्रमा हामीले सबभन्दा ठुल्ठुला भवन बनाउँदैछौँ। जो शिक्षाको तपाईँको चाहिँ जो भौतिक सुधार गर्नुपर्ने हो त्यो अवस्थामा त्यो आधारको चाहिँ सुधार हुँदैछ। खानेपानीको सवालमा तपाईँको चाहिँ जहाँसम्म हामीले धेरै ठाउँमा चाहिँ ओभरहेड ट्याङ्कीको माध्यमबाट जनतालाई स्वच्छ खानेपानी खुवाउनुपर्छ भनेर केही कामहरू सुरु हुँदैछन्। जुन सडक यातायात हो अहिले पनि सडकहरू धुलामे छन्, ग्राभेल छैन कतिपय ठाउँहरूमा। त्यसो हुँदा विशेष गरेर अब यी जो सडकको चौडाइ र मापदण्डभित्र रहेर हेर्नुहुन्छ भने हिजो अस्ति मात्र हामीले मुख्यमन्त्रीज्यूबाट प्रदेश सरकारको एउटा गौरवको योजना हामीले यो भजनी छोटी भन्सार खिमडी तपाईँ ठुलीगाड जो माथि तपाईँको चाहिँ बडी केदार जाने बाटो हामीले उहाँको हातबाट शिलान्यास गरेका छौँ। अर्को कुरा तपाईँको चाहिँ प्रतापपुर गुलौरामा गत वर्ष हामीले 3 किलोमिटर लगभग 7 देखि 8 करोडको हाराइमा अहिले त काम भइरहेको छ। त्यसैले मैले यहाँनिर के भन्नु खोजेँ भन्दा सडकको सवालमा तपाईँ कुरा गर्नुहुन्छ भने म आम दाजुभाइलाई के भन्न चाहन्छु भन्दा यो रेडियो मार्फत कुनै पनि क्षेत्रभन्दा हाम्रो यो क्षेत्रमा पैसा कम छैन। त्यसैले बहुवर्षीय ठेक्काको हिसाबले गर्नुहुन्छ भने ठुल्ठुला 7 देखि 8 करोडको हाराहारीमा अहिले लगभग 3टा सडकको मेरो क्षेत्रमा काम भइरहेको छ। र अन्य सिँचाइ र को हिसाबले गर्नुहुन्छ भने तपाईँको चाहिँ यहाँनिर चाहिँ यो हाम्रो यो पिरुवा सिँचाइको लगभग काम सकिने बेला भएको छ। अहिले पनि त 80-90 लाख पैसा आएको छ। त्यसपछि गएर साना सिँचाइ अब तपाईँको चाहिँ जो तपाईँको चाहिँ कृषिमा हामीले आक्रमण गर्नुपर्छ भनिरहेका छौँ। त्यसैले साना सिँचाइ, स्यालो ट्युबवेल र डिप बोरिङको माध्यमबाट तपाईँको चाहिँ यहाँ केही कामहरू सुरुवात भएका छन्। र दोस्रो कुरा कृषितिर तपाईँको कुरा गर्नुहुन्छ भने हामीले प्रधानमन्त्री कृषि कार्यक्रम र प्रदेशमा मुख्यमन्त्री कृषि नमुना गाउँ भनेर प्रत्येक एक पालिका 50 लाखको दरले हामीले के नमुना कृषि चाहिँ गर्नुपर्छ भनेर त्यसको अध्ययन गरेका छौँ र केही कामहरू अगाडि बढेको छ। मान्यज्यू, जुन प्रतिबद्धता थियो चुनावमा, आकर्षक जनताकोमा प्रतिबद्धता थियो चुनावी घोषणापत्रमा, त्यो अनुसार कति काम भएर कति बाँकी रहे, त्यो अनुसार अलि भएन भन्ने गुनासो छ जनताको। यस्तो चाहिँ हेर्नुहोस्, यो अब विकासको कुरा तपाईँको हामीले अहिले ठ्याक्कै रिजल्ट निकाल्न सक्ने स्थिति छैन। मलाई लाग्छ करिब हामीले 50% कामहरू लगभग हाम्रो अगाडि बढिरहेको देख्छौँ। हेर्नुहोस्, सङ्घ र प्रदेशबाट मैले भनिसकेँ तपाईँको ठुल्ठुला ठेका लगाउनेदेखि लिएर है केही एजेन्डाको सुरुवात गर्ने सवालमा हाम्रो यो क्षेत्रमा कामहरू अगाडि बढेका छन्। अब एउटा यो बर्दगुरियामा मुख्य समस्या भनेको नदी तटबन्धनको समस्या हो। जहिले नै तपाईँको चाहिँ त्यहाँ वर्षेनी बाढी आयो भने हाम्रा जग्गा जमिनहरू चाहिँ अब कटान भएर सिद्धिने अवस्था छ। त्यसैले अहिले हाम्रो तपाईँको यो
नदी कटानको समस्या जुन छ अबको 2-2.5 महिनाभित्र लगभग 15 देखि 16 करोडको हाराहारीमा हामीले त्यहाँको इन्जिनियरको चाहिँ अध्ययन अनुसार हामीले कहाँ तपाईँको चाहिँ काम गर्नुपर्छ अब त्यो ठेक्का हुँदैछ। मैले अर्को कुरा तपाईँलाई भन्नुपर्छ, खानेपानीको कुरा गर्नुहुन्छ भने यो पालिकामा लगभग 6वटा वडा मध्येको लगभग 4वटा खानेपानीको ओभरहेड ट्याङ्की बन्दैछ। शिक्षाको कुरा मैले तपाईँलाई गरिसकेँ। शिक्षाको भौतिक सुधारतिर हेर्नुहुन्छ भने प्रत्येक वडामा मावि लेभल स्कुलमा भवन बन्दैछन् होइन, आधारभूत लेभलमा तपाईँको चाहिँ 2 कोठे भवन बन्दैछन्। दोस्रो कुरा मैले यहाँ अर्को कुरा के भन्नुहुन्छ भने शिक्षाको जो भौतिक सुधार हो, जो विगत वर्षहरूमा जिल्ला शिक्षा कार्यालयले दिने तरसाला भवनहरू थियो नि, हो त्यो भवनहरू हटाउनुपर्छ भनेर अहिले 2 कोठे भवन भए पनि तपाईँको भन्छ व्यवस्थित भूकम्प रहित लेन्टरवाला भवन हुनुपर्छ भनेर त्यो अभियान मैले नै सुरुवात गरेको हेर्नुहोस्, र अन्ततः क्याबिनेटले त्यसलाई पास गरे र अहिले सायद हाम्रो प्रदेशभरि चाहिँ तरसाला भवन कहीँ पनि छैन भने यो आधारको हामीले भौतिक सुधार गर्दै खोज्दैछौँ है। अब तपाईँको मैले कृषि कुरा गरिसकेँ। तपाईँलाई हाम्रो सायद यहाँ हेर्नुहुन्छ भने मौनालाई हामीले विशेष गरेर तपाईँको चाहिँ फलफुल पकेट होइन, तपाईँको चाहिँ अब यो बाख्रादेखि लिएर यो पालनतिर चाहिँ हाम्रो त्यहाँको किसानहरूलाई, त्यहाँको आम दाजुभाइहरूलाई चाहिँ केन्द्रित गर्ने र यो बेलामा तपाईँको चाहिँ मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत थुप्रै औजारहरू वितरण भएका छन् र अब किसानहरूले त्यसलाई कसरी सदुपयोग गरे, हामीले त्यसलाई गऱ्यौँ, सदुपयोग भयो कि भएन त्यो कुरा हाम्रो एउटा अध्ययनको पाटो हो। त्यसैले मलाई लाग्छ विकासको जो परिणाम तपाईँले गरेको प्रश्नमा यो भयो कि भएन भन्ने जो छ तपाईँहरू अनुगमन गर्नुहोस्, कुन वडामा र कुन टोलमा हामीले केही स्थानमा सीमित कामहरू छुट्यो होला, त्यो छुट्टै पाटो हो। त्यसैले मलाई लाग्छ अबको 1 वर्षभित्र मोटामोटी हामीले 60% चाहिँ राम्रैसँग रिजल्ट निकाल्ने आधारहरू देखिन्छ। मान्यज्यू, यो विकास पनि सर्वहारा गरिब जनताको पहुँच नभएको ठाउँ पुगेन। यो पहुँचको आवश्यकता भन्दा नि पहुँचको आधारमा र आफू नजिकका कार्यकर्ता भएको ठाउँलाई मात्र समेट्नुभयो भन्ने गुनासो आएको छ। वार्ड नम्बर 3 कै छोटी भन्सार फलेबिसन हुँदै सल्लेरीबाट जुन बाटो लग्यो त्यो ताम्चा बाहिर लग्नु पर्थ्यो, ताम्चालाई ओझेल पारियो, त्यो अलि तस्करीको बाटोमा चाहिँ बाटो लग्यो भने व्यापक गुनासो छ तपाईँप्रति। अनि यो कुरा एकदम सिधा गलत कुरा। तस्करीको बाटो हुँदै हुँदैन हेर्नुहोस्। पहिलो कुरा त तपाईँ ताम्चा राख्छ कहाँ हो मलाई त्यो अध्ययन छ। दोस्रो कुरा हामीले बौनियाबाट 0 पोइन्ट मानेर तपाईँको 39 किलोमिटर बाटो चाहिँ सर्वे भएको छ। त्यो माथिबाट बस्ती छैन नि त मान्यज्यू, बस्तीलाई त छुनु पर्थ्यो नि त, बाटो त सडकले त बस्तीले छुनुपर्ने हो। हाम्रा कुनै पनि सडकहरू हाम्रो गाउँ बस्तीमा नेपाल सरकार के छ भन्नुहुन्छ भने अब 2-3 वर्षभित्र प्रत्येक वडामा र पालिकामा सडक पुर्याउने र सडकको पहुँच सम्म त्यहाँको नागरिकलाई लिने भन्ने सरकारको नीति नै छ। त्यसैले कुन चाहिँ गाउँ बस्तीहरू छुट्छ तपाईँ हेर्न सक्नुहुन्छ। राजकानादेखि लिएर तपाईँको चाहिँ सहजपुर एउटा बाटोको चाहिँ स्ट्राटेजी भएको छ। दोस्रो कुरा तपाईँको चाहिँ यो चिसापानी यो सोल्टा कोलतोडी बाटोको अर्को चाहिँ रणनीति भएको छ भने अब कोलतोडी तपाईँको ताम्चा कहाँनिर छुट्छ समय लाग्ला छुट्टै कुरा हो त्यो भने उता हामी सोल्टा कुइनो हुँदै तपाईँको चाहिँ अर्को कुरा ताम्चा राख्छ उहाँ खिमोडी बाटो पुग्नेवाला छ कनालको छालैछालमा भनेपछि दोस्रो बाटो भनेको तपाईँको चाहिँ चिसापानी राजकाँडादेखि लिएर सुँगुरखाल चुसेकाँडा हुँदै तपाईँको चाहिँ यो सहजपुर कटौझा सहजपुर बाटो पुग्दैछ। अनि हाम्रो सडकको जुन हामी विस्तार गर्न खोज्दैछौँ दीर्घकालीन हिसाबले अनि कुन गाउँ र कुन बस्ती छुट्छ र अनि कहाँनिरको तस्करी बाटो भन्न सकिन्छ। यो त तस्करी बाटो भन्ने त एकदम सिधा गलत कुरा हो। यो भोलिको यो क्षेत्रको हाइवे बन्नेवाला तपाईँले हेर्नु होला, समय लाग्छ होला। अब 8-10 वर्षभित्र हामीले यसको कामको गति दिनुभयो हुनुहुन्छ भने यो भोजनीदेखि लिएर तपाईँको चाहिँ बडी केटा र उता सुर्खेतको पश्चिम बेडलाको मान्छेहरू कोलतोडीमा तपाईँको चाहिँ एउटा हाम्रो चाहिँ व्यवस्थित बसपाएको हुनेवाला छ हेर्नुहोस् होइन। त्यसैले त्यहाँनिरको आम मान्छेले अनि भोलिबाट तस्करी भन्ने अवस्था आउँछ। त्यो एकदम गलत कुरा। कसैको बुझाइमा त्यो भएको छ भने त्यो एकदम गलत कुरा हो। दोस्रो कुरा अब सबै बाटो लिने ठाउँमा गाउँ बस्ती नपर्न सक्छ नि त, किनभने पाहाडको बस्ती तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँ त्यहीँ हुर्किनु भएको मान्छे, हामीले एक गाउँबाट अर्को गाउँ जानलाई 1 घन्टा लाग्छ त्यहाँ भनेपछि अब त्यो बाटो लिनुको लागि सबै ठाउँमा यहाँको जस्तो घना बस्ती व्यवस्थित बस्ती छैन नि। त्यसैले पनि मान्छेलाई के लाग्छ भन्नुहुन्छ भने बाटो त्यहाँबाट गयो हाम्रो गाउँ छैन भन्ने होला। अहिले पनि स्थानीय सरकारले चाहिँ प्रत्येक टोलमा त बाटो लिन खोज्दैछ, मैले देखिरहेको छु त्यहाँ होइन। सहजपुरदेखि लिएर तपाईँको चाहिँ यहाँ यो के भन्छ यो राजकाँडासम्म बाटो आउँदैछ। अहिले पनि त्यो बाटोको ठेका भइरहेको छ प्रदेशको सम्पर्क कोषबाट भने अब कहाँनिरको बस्ती छोड्छ ल भन्नुहोस्। अब त दोस्रो कुरा राक्सा ताम्चा अहिले पनि हाम्रो यो प्रदेश सरकारबाट लगभग 1,60,00,000 पैसा छुट्याएको छ। उसले तपाईँको चाहिँ वनको कारणले गर्दा रोकेको छ। गत वर्ष ठेका भएर त्यो काम अगाडि बढ्ने हो भने ठाउँ ठाउँमा सडकका कामहरू त अगाडि बढेका छन्। त्यसैले यो बाटोलाई के भन्नुपर्छ भन्दा अन्यर्थ रूपमा कसैले बुझ्नु हुँदैन। तपाईँ जतिको मान्छेले के भन्नुहुन्छ भने योलाई एउटा व्यवस्थित तरिकाले यसलाई लिनुपर्छ। भोलि हेर्नु होला तपाईँ हामी सबै सक्रिय लाग्ने हो भनेपछि
यो बौनिया बजारको एउटा यहाँको पब्लिकको चाहिँ आय स्तर र जीवन स्तर उठाउने बाटो भनेको यही हुन्छ हेर्नुहोस्। मान्यज्यू यताको फल्गुसन बाटोलाई प्राथमिकता दिनु, सेती लोकमार्गको बाटोलाई प्राथमिकता दिनु भएन भने बर्दुगुरियावासी तिनका व्यापक जनताको चाहिँ गुनासो छ अर्कोतिर। यस्तो छ अगाडि सेती लोकमार्गको काम अगाडि बढेन भन्ने छ। हाम्रो सरकार त तिनवटा त अब हो नि, एउटा प्रदेशको, एउटा सङ्घको, एउटा स्थानीय। भने सङ्घको अधिकार हामीले हस्तक्षेप गर्नु मिल्दैन, सङ्घको अधिकार सङ्घबाटै हुने हो। दोस्रो कुरा, नेपाल सरकारले हाम्रो महाकाली कोरिडोर र सेती लोकमार्ग भनेको त राष्ट्रिय योजना हो यो, होइन? यो राष्ट्रिय योजना अहिलेसम्म बाहिर गएको छैन। केही मान्छेले भरम सधैँ यो बाटो अन्त जाँदैछ भनेर। त्यो अहिले पनि नेपाल सरकारले राष्ट्रिय गौरव योजनामा यो बाटोलाई आफ्नो रोड म्यापमा राखेको छ, आफ्नो चाहिँ प्लानिङमा राखेको छ। र बाँकी यसका कतिपय कामहरू अगाडि बढाउने सवालमा कानुनी जटिलता कहाँनिर हो हामीले पटक भन्दै हामी आएका छौँ कि यो कानुनी जटिलता कहाँनिर हो, हामीले फुकाउनुपर्छ भनेर। त्यसैले मलाई लाग्छ सबभन्दा बढी कुद्नुहुन्छ भने त माननीय झब्बा रावलजी यो बाटोलाई कुद्नु भएको छ सङ्घमा, है? उहाँले कुदिराख्नु भएको छ, वनमा जानुभएको छ, यातायातमा जानुभएको छ, अनि फेरि वनमा जानुहुन्छ, यातायातमा जानुहुन्छ, त्यसपछि फेरि विभागमा जानुहुन्छ। तर काम अब मलाई लाग्छ यो वर्ष रानीकुण्डाभन्दा दक्षिणका बेडलामा भर्खर अस्ति केही कुराहरू सर्वे गरेर गएको छ, त्यहाँ पुल ठेका हुन्छ। यो कुरा म यहाँबाट भन्न चाहन्छु कि यसमा कसैले आत्तिनुपर्ने अवस्था छैन, यो बाटो बनेन भन्ने अवस्था छैन। विगतका वर्ष कसैले यसलाई अगाडि बढाएको थिएनन्। हाम्रो 2-3 वर्ष भयो मैले भने अहिले यी बाटाहरू दुईवटा प्रदेश सडक र सेती लोकमार्ग सँगसँगै अब बाटोहरू कुद्नेवाला छन्। त्यसैले यो बाटोको बारेमा कसैले बिना सङ्कुच समय लाग्न सक्छ, तर कामहरू अगाडि बढ्छ। त्यसैले यो हामीले पहलै नगरेको भन्ने कुरा होइन। मैले सुझाव मार्फत कुनै बेला काठमाडौँ गएको बेला मन्त्रीलाई भेट्ने कुरा र त्यहाँ मान्यसँग जोडेर जाने कुरा हाम्रो अधिकार छ। उहाँले काठमाडौँमा जति पनि सङ्घबाट हुने कामहरू उहाँले गाइड गरिराख्नु भएको छ। प्रदेशबाट हुने कामहरू मैले गाइड गरिराखेको छु र स्थानीय साथीभाइसँग समन्वय गरेर प्रदेश र सङ्घबाट संयुक्त रूपमा हामीले कामहरू के गर्नुपर्ने भन्ने कुरा हाम्रो ठाउँबाट हामीले अगाडि बढाएका छौँ। मान्यज्यू अहिले देशभरि अथवा कैलालीका 13वटा स्थानीय तहमध्ये मोहनल एउटा गाउँपालिका जो 4वटा वडा हजुरकै क्षेत्रमा पर्छ र 29 सालदेखि अहिलेसम्म नेतृत्व गर्नुभएको एउटा वृद्ध हुनुहुन्छ नवलसिंह रावल। तर गाउँपालिकाको कार्यालय खिमडीबाट सुचारू भएन भने आम त्यहाँका जनताको अहिले तपाईँप्रति प्रश्न आएको छ। त्यो किन व्यवस्थित कि त्यहाँबाट पनि सञ्चालन हुन सकेन, अन्त पाइप पर्ने ठाउँमा पनि तोक्न सकिएन, हजुरले चासो नदिनुभएको भन्ने कुरा छ। पहिलो नम्बरमा यो मोहनल गाउँपालिका भनेको भौगोलिक विकटता एकदमै छ। सायद कैलाली जिल्ला भनेर एकदमै सुगम भन्ने अवस्था छ, तर हाम्रो मोहनल र चुरे भनेको दुईटा पालिका भनेको भौगोलिक विकटता सबभन्दा ठुलो समस्या हो। तर मोहनलभन्दा पनि चुरे त केही सुगम देखिन्छ, बाटो ट्र्याक पुगेको छ, बिजुली पुगेको छ, होइन? र मोहनलमा त्यो समस्या छ। राज्यको यो संरचनामा आउँदा त्यहाँको जनताले जुन अधिकार पाउनु भएको छ, त्यो स्वतन्त्र तरिकाले त्यहाँ पालिका पाएको छ। सबभन्दा लडाइँ भनेको के अरे जित भनेको त्यहीँनिर हो। त्यसैले मलाई लाग्छ सुदूरपश्चिममा 88 तहवटा छन्, 88 तह मध्ये सबै ठाउँमा व्यवस्थित भवन बनेका, व्यवस्थित केन्द्र बनेका कहीँ रेकर्ड छैन होला कि पुराना नगरपालिका बनेका ठाउँमा छन् भने बाँकी यसै गरेर तपाईँको चाहिँ कामहरू गर्नुपर्ने यस्तो अवस्था छ। फेरि भने मोहनल मात्रै होइन कि सुदूरपश्चिममा धेरै स्थानीय तहमा अहिले पनि तपाईँको चाहिँ केन्द्र तोक्ने स्थिति छैन, होइन? केन्द्रबाट उनले आफ्नो काम अगाडि बढाउनु सक्ने स्थिति बनेको छैन। अस्थायी रूपमा उनले काम गर्नुपर्ने अवस्था आएको छ। बरु उनले जहाँबाट होस् त्यो काम जनताले सुविधा पाए कि पाएन त्यसको समीक्षा गर्ने कुराहरू हो। र अब यसलाई केन्द्र तोक्ने कुरामा त त्यो त्यहाँ कार्यपालिका एउटा अगाडि बढाउने कुरा हो। दोस्रो कुरा, त्यो मोहनल गाउँपालिका तपाईँको चाहिँ तपाईँले बुझ्नुभएको छ, दुईवटा प्रतिनिधि सभा छ। हेर्नुहोस्, माननीय हाम्रो मन्त्रीजी हुनुहुन्छ, उहाँको क्षेत्र पनि पर्छ, माननीय हाम्रो झब्बा रावलजीको क्षेत्र पनि पर्छ। हामी 3 जना प्रदेश सांसद छौँ, माननीय झब्बा, हाम्रो रतन थापाजी, माननीय दीर्घ सोडारी, नन्दबहादुर साउन्त। अब नन्दबहादुर साउन्टले मात्रै त्यो तपाईँको चाहिँ त्यहाँनिर यो अफिस राख्ने कुराहरूमा मैले नसकेका हो त भने हामी 3 जना प्रदेश सांसद छु, 2 जना सङ्घका सांसद हुनुहुन्छ, जिल्ला समन्वय समिति हाम्रै हातबाट यहीँ छ भनेपछि अब मैले नगर्न दिए भने तर्क हुन्छ कहीँ? त्यो त बरु हामीसँग समन्वय गरेर उहाँलाई सपोर्ट लिएर कहाँ राख्ने भन्ने कुरा उहाँले सुझाव दिने कुरा हो। साथै मलाई लाग्छ साथीहरूले यो एकप्रति अर्को टिप्पणी गर्नुपर्ने पोइन्ट छैन। दोस्रो कुरा, उहाँ एउटा वयोवृद्ध हुनुहुन्छ, उहाँले आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, विगतको अनुभव अहिलेको अनुभव छुट्टै हुन्छ भने अब त मोहनलमा मात्रै काम अगाडि बढ्नु भन्ने तर्क होइन कि यस्ता हाम्रा 753 वटामा धेरै यस्ता पालिकाहरू छन्। तर हाम्रो चाहना यस्तो यो हुनु हुँदैन भनेको कि यो संहिताको पहिलो मर्म भनेको नै हामीले केन्द्र तोक्ने हो। हेर्नुहोस्, वडासम्म हामीले त्यो सुविधा दिनु जनतालाई। अब त्यो कहाँनिर उहाँहरूको कमी भएको छ, यस्ता कुरामा हामी पनि सपोर्ट गर्छौँ, गर भन्छौँ उहाँलाई। त्यसैले त्यो चाहिँ मोहनललाई तपाईँले बुझ्ने कुरामा राजेन्द्र सङ्घको मात्रै तपाईँको चाहिँ पालिका त्यो होइन। त्यो हामी 3 जना प्रदेश सांसद, 2टा सङ्घका
मन्त्री र मान्यज्यूहरू हुनुहुन्छ, यतिको बिचबाट हामीले त्यो कुरा अगाडि बढाउनुपर्ने अवस्था आउँछ। मान्यज्यू, यो लम्की चुवाको वार्ड नम्बर 6 मा त्यो शिव मन्दिरको बजेट फिर्ता गराउनु भयो भन्ने कुरो गुनासो आएको छ त्यहाँका जनताको तपाईँप्रति, के भएको खास? होइन, त्यो कहाँ शिव मन्दिरको पैसा फिर्ता नै भएको छैन। बरु असार मसानभित्र कसैले त्यो काम गर्न सकेन भनेपछि त्यो पैसा सरकार खातामा जान्छ। कसैले नियोजित तरिकाले कुनै मन्दिरको या कुनै विकासका कामहरू फिर्ता गराउने कुरा त गलत हुन्छ होइन। हो, त्यसैले उहाँहरू पहिलो कुरा त अल्झिनु भयो होला सायद, मलाई लाग्छ स्थानीय तहले यो कार्य गर्ने भने उनीहरू त्यतितिर कुद्नु भयो होला। तर एउटा के बुझ्नु पऱ्यो, हामीले अब कामहरू गर्दाखेरि के अनुभवको कमी छ हाम्रो। हेर्नुहोस्, 3टा सरकार छ, प्रदेशको आफ्नो संरचना छ होइन। अनि प्रदेशले स्थानीयलाईसँग जोडेर दिने के सम्पूर्ण विशेषको छुट्टै अधिकारको होला भने यहाँ कस्तो ठाउँमा अल्झिन्छन् भनेपछि मान्छेहरू पैसा प्रदेशबाट आउँछ, अनि त्यो फाइल बोकेर उहाँहरू वडादेखि लिएर पालिकामा कुद्नुहुन्छ, अनि त्यहाँ समय उहाँहरू त्यहीँ लस भइसकेको हुन्छ। अफिसियलका कुरा कहाँ त्यो हेर्नु पऱ्यो नि। दोस्रो कुरा, त्यतिखेर हाम्रो पर्यटन केन्द्र जो पर्यटन इकाइ कार्यालय भने धनगढीमा छ, अहिले सायद त्यो 9वटै जिल्लामा त्यसको विस्तार भएको छ, त्यो पनि काम गर्न गाह्रो छ। त्यति मात्र होइन, यहाँ मलाई लाग्छ पूर्वतार कोषबाट हाम्रो 30 देखि 40 लाख जति पैसा रिटाउनु भएको छ। त्यो मात्रै होइन। हो, त्यसैले उहाँले मैले बुझेअनुसार सायद उहाँहरू यतैतिर लाग्नुभयो, पछि उहाँहरूको समय सकियो। किन भन्नुहुन्छ भने असारभित्र तपाईँलाई थाहा छ नि, थुप्रै कामहरू अगाडि बढ्नुपर्ने हुन्छ। अब धेरै यो मात्रै होइन कि हाम्रो थुप्रै पैसाहरू चाहिँ बजेट फिर्ता भएको छ। असाध्यै मन्त्री बनाउनु हुन्न कसैले नियोजित तरिकाले सोचिया पनि त्यो गलत कुरा हो। तर समय अभावले चाहिँ काम गर्न सकेन, पैसा रिटर्न भयो भने त्यो स्वाभाविक कुरा हो त्यो होइन। त्यसलाई स्वाभाविक रूपमा लिन जरुरी छ। मैले लाग्छ त्यो तपाईँको चाहिँ नियोजित तरिकाले शिव मन्दिरको पैसा फिर्ता गरायो भन्ने कुरा गलत कुरा हो। त्यो गलत कुरा एकदमै। तर समय अभावले त्यो पैसा जान सक्छ, त्यो त मात्रै होइन, थुप्रै कामहरू जान्छ नि त हाम्रो त। मान्यज्यू, यो प्रदेश कमिटीको सचिव पनि हुन्छ, यो पार्टी एकदम द्रुत गतिमा किन गएको छैन, ढिलासुस्ती भइरहेको छ। धेरै चाहिँ जनवरी सङ्गठन बाँकी छन्, पार्टीका काम जुन गतिमा पार्टी जानु पर्थ्यो, पार्टीले गर्नुपर्ने गतिविधि हुन सकेका छैनन्। आपसमै द्वन्द्व किन? पार्टी एकडिका भएको बेला त सबैलाई समेटेर तलसम्म ल्याउनु पर्ने, पार्टीलाई चलायमान बनाउनु पर्ने हो। जनता र कार्यकर्ता अलिक तल चाहिँ निराशा भएको अवस्था छ त होइन। दोस्रो कुरा त पहिलो विशाल पार्टी हाम्रो हेर्नुहोस् है, 2 पार्टी एकता भएको कुराहरू छ। र माथि केन्द्रमा तपाईँले सेन्ट्रल कमिटी देख्नु भएको छ, हाम्रो 441 जनाको केन्द्रीय कमिटी छ र पार्टीले आफ्नो रोडम्याप अगाडि बढाएको छ। सबै ठाउँमा सङ्गठन विस्तार गर्ने, कमिटीहरूलाई चाहिँ मिलाउने, पार्टी सदस्यता रिन्यू गर्ने। अब हाम्रो सायद चैत्रभित्र केन्द्रीय समितिले एउटा मापदण्ड दिएको छ कि मार्चमा गर्ने भन्ने छ। अब हेर्नु होला, अबको हप्ता दिनपछि हाम्रो साथीभाइहरू, हामी पार्टीका नेताका कमिटीहरू सबै ठाउँमा हामी जिम्मेवार तरिकाले भएर हामी काम गर्न अगाडि बढ्छौँ। त्यसैले गर्दा विभिन्न पार्टीको मूल्याङ्कन हुन्छ। प्रदेश कमिटी छ, जिल्ला कमिटी छ, गाउँ कमिटी छ। र पहिलो नम्बर त हाम्रो गाउँ कमिटी, वडा कमिटी हो नि, उनीहरू सबै एक्टिभ छन्, काम गरेका छन् तल मजाले होइन। त्यो काहीँ शङ्का मान्नुपर्ने चान्सै छैन। र केही जनवरी सन्डरको हवा माथिदेखि तलसम्म आउँदा त एकता कामहरू बाँकी छन्। ती एकता कामहरू बाँकी रहँदा उहाँहरूको के कुरा ग्याप भयो होला। नत्र भन्ने स्थानीय लेभलमा सबै ठाउँमा हाम्रो चाहिँ मलाई लाग्छ हाम्रो प्रदेशमा सुदूरपश्चिममा सबै ठाउँमा कमिटीहरू बनेका छन्। यहाँ गाउँ कमिटी बनाएको छ, लम्की चौहान कमिटी बनाएको छ, मोडेलमा हाम्रो गाउँ कमिटी बनाएको छ। बरु केही साथीहरूको चाहिँ जिम्मेवारी तोकेर थप जिम्मा दिने कुरामा कमी होला, त्यो छुट्टै पाटो हो। नत्र भने पहिलो हाम्रो सन्डो पहिलो कुरा गाउँ कमिटी, नगर कमिटी एकदम एक्टिभिटी उसले आफ्नो काम अगाडि बढाएको छ। यसमा कसैले शङ्का मान्नुपर्ने कारण छैन। बाँकी थप अब पार्टीले स्थायी कमिटीले जुन एउटा निर्णय गरेको छ, अब बिस्तारै हाम्रा पार्टीका बाँकी रहेका एकताका कामहरू पनि पुरा गर्ने र तल तपाईँको चाहिँ अबको महाधिवेशनको लागि हामीले सङ्गठन जो तपाईँको चाहिँ सदस्यता लेबी गर्ने, जो रिन्यू गर्नुपर्ने अवस्था छ, त्यसलाई पनि केही कुराहरू त ध्यान दिएर अगाडि बढाउने भन्ने कुरा छ। अब अगाडि बढ्छ। तीव्र चुरे विनाशका कारणले बाढी पहिरोले धेरै बस्तीहरू जोखिममा छन्। पहिरो गएको छ वार्ड नम्बर 2 को नारङ्गे, वार्ड नम्बर 7 को बडी गाउँ लगायतका थुप्रै गाउँ र तराईका यो बर्दगोरियाको पनि बुटका लगायत बाढी पीडितले बस्तीहरू छन्। तिनले व्यवस्थित बसोबासको लागि केही पहल हुन्छ कि मान्यज्यू? सरकारले अहिले एकीकृत बस्ती विकास भन्ने एउटा कार्यक्रम ल्याएको छ है। त्यो बस्ती विकास मार्फत हामी केही ठाउँमा चाहिँ बसाल्न खोज्दैछौँ। यसको लागि डिटेल भोलि सर्वे होला। त्यो हाम्रो शहरी मन्त्रालयबाट पनि छ, सङ्घबाट र प्रदेशबाट पनि छ। त्यसो हुँदा अहिले मुख्यमन्त्री एकीकृत बस्ती विकास भन्ने जुन कार्यक्रम छ, पछिल्लो चोटि अब हाम्रो प्रदेशमा सबभन्दा ठुलो बाढी आयो होइन। एकदम यहाँ तराईमा डुबानु भयो, ठुलो धनजनको क्षति भयो। यो अहिले तपाईँ हामीलाई अहिले भनेर साध्यै छैन, सबैलाई थाहा छ त्यो कुराहरू। यसको निम्ति सरकारले पनि एकदमै सङ्घ र प्रदेशले पनि केही तत्कालीन राहत दिने कुरामा पनि सरकार अगाडि बढेको छ। र हाम्रो पनि प्रदेशको यो मान्नुहोस् हाम्रै पालिकामा पनि केही ठाउँमा पहिरो आयो, बाढी आयो र केही क्षति भएको छ। त्यसो हुँदा मेरो भनाइ के छ भन्नुहुन्छ भने अहिले जहाँसम्म नदी किनारका बस्तीहरूलाई हामीले अलिकता एक किसिमको व्यवस्था गर्नुपर्छ र त्यस्तो पहिरो लाग्ने ठाउँमा बस्तीहरूलाई पनि हामीले एक किसिमको विकास गर्नुपर्छ भनेर अब तपाईँ हेर्नु होला, भोलि सायद सरकारले ठुलो एक किसिमको प्लानिङ गर्दैछ कि
हाम्रो चिसापानी अब एक किसिमको मानिस जल यातायातको कुरा हामी जोड्दैछौँ। त्यस्तो अवस्था भयो भने हामीले कर्णालीका छालका सबै बस्ती पनि उठाउनु पर्ने अवस्था हुनसक्छ हेर्नुहोस् होइन। अब अहिले हामी हेर्दाखेरि तपाईँको चुरेको हकमा चाहिँ सोल्टा कुइने यो खिमोडीदेखि लिएर ताम्चाका बस्ती हामी राम्रो देख्छौँ। मलाई लाग्छ ती बस्तीको भोलि यसो हेर्दाखेरि हामीले दीर्घकालीन विकासको सवालमा ती बस्तीलाई हामीले हेर्नुपर्ने अवस्था छ हेर्नुहोस् कतिपय ठाउँमा। किन भन्दा कर्णालीलाई हामीले ड्याम बान्यो भने बित्तिकै त त्यो सारै बस्ती डुबाउनु पर्नेवाला छ नि। तर जनताले त्यहाँ ठुलो लगानी गरिसकेका छन्, घर बनाएका छन्, व्यवस्थित पूर्जा छ उनको हातमा भने त्यो माथि चुरेको तपाईँको चाहिँ कुन पहिरो लागेको मात्रै कुरा होइन कि तलै त्यो चुरेको फेदीमा बसेका बस्तीलाई पनि हामीले विकास गर्नुपर्ने अवस्था आउँछ। त्यसैले सरकारले यसको लागि बस्ती विकास जुन कार्यक्रम ल्याएको छ, व्यवस्थित बस्ती बसाल्नुपर्छ भनेर हामीले त्यसको लागि प्लान बनाइरहेका छौँ। यो बनाउनुपर्छ। मान्यज्यू, हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। रेडियो सुनेर बसेका लाखौँ श्रोता र कार्यकर्तालाई, जनतालाई अन्तमा के सन्देश दिन चाहनुहुन्छ? विशेष गरेर तपाईँको रेडियो मार्फत अब अलि बिचमा हाम्रो धेरै ग्याप भएको थियो। अब लाग्छ हामी पछिल्लोचोटि अब हाम्रो देशमा मात्र होइन कि विश्वभरि यो जो कोभिड-19ले एकदम भयावह स्थिति छाएको छ र अहिले हाम्रो देशमा पनि एकदम तीव्र विकास तपाईँको चाहिँ तीव्र गतिले यो पुरै सङ्क्रमण भएको छ। म आम दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दा बिचमा विभिन्न किसिमको तरासहरू थियो। हामीले चैत्रदेखि अहिलेसम्म हामी पुरै लकडाउनमा हामी बसिरहेका छौँ। थुप्रै उद्योग व्यवसाय व्यापारी अनि विद्यालय कलेजहरू थुप्रै ठाउँमा तपाईँको चाहिँ अगाडि बढ्न सकेको छैन। ठुलो आर्थिक चाहिँ हामीले घाटा पाएका छौँ। सबैले यसमा दुःख पाएका छौँ। श्रमजीवी दाजुभाइले पनि, श्रम गर्नेहरूले पनि हामीले एकदम दुःख पाएका छौँ, काम पाएको छैन। त्यसो हुँदा यो बिचमा अब तपाईँहरूले पहिलो नम्बरमा यो कोभिडबाट सबैजनाहरू बस्नु होला, आफ्नो घर छरछिमेकीमा सुरक्षित प्रकारले बस्नु होला। दोस्रो कुरा, अब नजिकै आउँदै गएको जुन दसैँ तिहार छ, यसको म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो क्षेत्रवासीलाई, आम दाजुभाइ दिदीबहिनीलाई म आफ्नो तर्फबाट म शुभकामना भन्न चाहन्छु। र विशेष दसैँसँगै तपाईँको चाहिँ के हुनुहुन्छ भने यो कोभिड र यो सङ्क्रमण रोगबाट हामी सबैले बस्ने र सबै आफ्नो परिवारलाई बचाउने, आफ्नो गाउँठाउँलाई बचाउने चाहिँ प्रयास गर्नु होला भन्न चाहन्छु। धन्यवाद। हवस् त श्रोता, यतिन्जेलसम्म गाउँ बस्तीको समावेशी आवाज कोसेली FM 97 मेगाहर्जद्वारा दैनिक प्रसारित कोसेली बस सुनेर साथ दिनुभएकोमा धन्यवाद। प्राविधिक मित्र भीमविशलाई पनि धन्यवाद। र आजको कोसेली बसमा सहभागी हुनुभएका अतिथि सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय एवं नेकपा प्रदेश कमिटीका सदस्य लोकप्रिय युवा नेता नन्दबहादुर साउजीका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा चाहन्छु। तपाईँहरू भने गाउँ बस्तीको समावेशी आवाज कोसेली FM 97 मेगा सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।